आदरणीय दर्शक महानुभावहरु नमस्कार. आज म धेरै पछि फेसबुकमा आएको छु केही पुराना केही नयाँ कुराहरु लिएर हजुरहरुले समय दिनुस् है. हुन त त्यो कुराहरु नगर्दा पनि हुन्थ्यो होला अब. तर पनि मलाई के लाग्यो भने पछिल्ला दिनहरुले के सम्झाए भने समस्याबाट भाग्नु भन्दा समस्यालाई व्यवस्थापन गर्नु चाहिँ ठूलो कुरा हो. त्यो फिल भएर आज म फेसबुकमा आएको छु. मेरो 29-30 वर्षको यात्रामा आधी समय त मेरो पीडादायी नै भयो. तर जब तितो सत्य आयो 2060 सालमा त्यसपछि मैले दर्शकहरूको साथ दर्शकको मायाले गर्दाखेरि मैले पछाडि फर्केर हेर्नु परेन. तितो सत्यको 600 भाग 6-7 वटा चलचित्र छक्का पञ्जाका 1-2-3 सिरिजले त झन् यति साथ यति माया यति सफल बनाइदिनु भयो हामीलाई. यति एकपछि अर्को सफलता थपिदिनु भयो हामीलाई. त्यसको लागि म दर्शकहरूसँग आभार व्यक्त गर्छु नतमस्तक छु. कामको सफलता त पाएँ मैले तर व्यक्तित्व विकासका कुराहरूमा चाहिँ मेरो अझै कमजोरी रहेछ. जस्तो कि मिडियामा कसरी फेस हुने कसरी शिष्ट हुने कसरी सरल हुने मिडियामा बोल्दाखेरि चलाकीपूर्ण तरिकाले कसरी उत्तर दिने यो कुरामा चाहिँ मेरो अझै कमजोरी रहेछ मैले त्यो फिल गरेँ. तर यो कुराले पनि एउटा राम्रै शिक्षा दियो मलाई. जस्तो कि ठुलो आँधीबेहरी आउँदाखेरि एउटा ठुलो रुखमा कुहिएका फलहरू जसरी झर्छन् नि त्यसै गरी ममा भएको कमी कमजोरीहरू पनि यो घटनाले गर्दा झऱ्यो. अब हजुरहरूलाई फेरि म त्यो घटनामा लान चाहन्छु एकछिन. त्यो इन्टरभ्यूमा मैले 3 गल्ती गरेँ. पहिलो गल्ती प्रकाश दाईले मलाई फोन गर्नुभयो कार्यक्रम सञ्चालक दाईले दिपा बहिनी इन्टरभ्यूमा आउनुभयो भन्नुभयो. मैले दिपकजीलाई दिपकजी म इन्टरभ्यूमा जाँदैछु प्रकाश दाईको प्रोग्राममा. घरमा यति धेरै रस छ यति धेरै बिहाको तयारी भइरहेछ फेरि इन्टरभ्यूमा जाँदाखेरि त तयारीमा जानुपर्छ तिमी भन्दाखेरि मैले दिपकजीको कुरालाई पनि व्यवस्था गर्दै टिकालाको दाईले बोलाएको हो त्यहाँ दाजु र बहिनीको एउटा सम्बन्ध थियो भनेर त्यो इन्टरभ्यूमा गएँ. बिना तयारी इन्टरभ्यूमा गएँ. त्यो मेरो पहिलो गल्ती. र दोस्रो गल्ती मलाई लगातार यस्ता यस्ता प्रश्नहरू यस्ता आरोप लाग्ने प्रश्नहरू घोचिला पेचिला प्रश्नहरूले गर्दाखेरि मलाई म त्यसलाई कन्ट्रोलै गर्न सकिनँ. मैले आफूलाई मेरो आवेगलाई कन्ट्रोल गर्न सकिनँ र मेरो बडी ल्याङ्ग्वेजमा समस्या आयो. त्यो मेरो दोस्रो गल्ती. तेस्रो गल्ती भनेको चाहिँ र अन्तिम एकदमै प्रमुख गल्ती मेरो जस्तो कि मिडियामा मैले कूटनीतिक चलाखी मैले त्यहाँ देखाउन सकिनँ. म एउटा कलाकार भएर अर्को एउटा सिनियर कलाकारको बारेमा टिप्पणी गर्न पुगेँ. त्यो मेरो ठुलो भूल हो. मलाई त्यो भूल फिल भयो. त्यसपछि इन्टरभ्यू आयो. इन्टरभ्यू आइसकेपछि दिपकजीले मलाई फोन गर्नुभयो तिमीले इन्टरभ्यू राम्रो दिनौ तिमीले शब्द चयन तिम्रो राम्रो भएन मलाई मन परेन तिम्रो इन्टरभ्यू भन्नुभयो. मलाई एकछिन त चिसो पस्यो. त्यसपछि मैले युट्युबमा गएँ कमेन्ट्सहरू हेरेँ. कमेन्टहरूमा एकदमै धेरै गाली गलौज आइरहेको थियो. म एकछिन आत्तिएँ. त्यसपछि मैले प्रकाश दाईलाई फोन गरेँ. प्रकाश दाई एकदमै नराम्रो गालीहरू आइरहेछ दाई प्लिज केही गर्नुपर्छ होला गर्दिनँ दाई मैले शब्द चयन म चुकेँ दाई म प्लिज दाई भनेर भने. प्रकाश दाईले बहिनी कलाकारलाई गाली र ताली आइहाल्छ नि नडराऊ भन्नुभयो. होइन दाई प्लिज के गर्नु दाई मैले मेरो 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 इन्टेन्सन त्यो होइन है दाई प्लिज भनेर भने. फेरि म प्रकाश दाईलाई दोष पनि दिन्न किनभने म त्यो सम्बन्धलाई दाजुको सम्बन्धलाई सम्मान नै गर्ने मान्छे हुँ. मेरै नै गल्ती थियो भनेर म चिप्लाएर बसेँ. त्यसपछि दिनानुदिन एकपछि अर्को पछि अर्को मलाई यति धेरै गाली गलौज आयो.
यति धेरै तिरस्कारका शब्दहरू आयो, मलाई लाग्यो सरी। हुन त यो गालीकै कुरा गर्नु पर्दाखेरि भाग्य भनौँ या दुर्भाग्य भनौँ, सफलता सँगसँगै यो गाली हाम्रो भाग्यमै टाँसेर आएको रहेछ। यो घटना हुनुभन्दा अगाडि पनि हाम्रो फिल्मको गीत रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ, ट्रेलर रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ, तेरो फिल्म फ्लप भइहालोस्, डिसलाइकका कुराहरू, धेरै कुराहरू हामीले सहँदै आएका थियौँ। यो गाली हामीलाई बानी नै परिसकेको थियो। तर यो घटनामा दिपकजीले मलाई तैँले गल्ती गरिस्, तैँले राजेश अमल दाईको बारेमा राम्रो अभिव्यक्ति दिनस् भनेर भनिरहँदाखेरि पनि मेरो साथी दिपकजीलाई नै महानायक बनाइयो, ट्रोल बनाइयो, मभन्दा धेरै गाली खानुभयो उहाँले। उहाँले त गाली खाइ नै रहनु भएको थियो। मेरो टिमलाई समेत आक्रमण भयो मेरो कारणले। मेरो टिममा नै सङ्कट आउन पुग्यो, मलाई एकदमै आत्मग्लानी भयो। तर केही छैन, मेरा धेरै शुभचिन्तकहरू, मेरा आफन्तहरूले आज मलाई माया साथ र हौसलाले गर्दा आज म फेरि उठेँ अनि तपाईँहरू समेत आएको छु। आज संयोग भनौँ या के भनौँ, आज मेरो जन्मदिन। यो जन्मदिनमा म केही कुराहरू प्रहण गर्न चाहन्छु। अबदेखि कहिल्यै पनि यस्तो गल्तीहरू दोहोऱ्याउँदिनँ, आफ्नो व्यक्तित्व विकासमा पनि आफ्नो समय खर्चिन्छु। दर्शकहरू यति धेरै माया दिइरहनु भएको छ, मेरो प्यारो दर्शकहरूको लागि म राम्रो फिल्म बनाउने कोसिस गर्छु। तर यति भनिराख्दाखेरि मैले छुटाउनु नहुने कुरा एउटा कुरा के छ भने, राजेश दाईको फ्यानहरू राजेश दाईको फ्यानहरू, मेरो फ्यानहरू, उहाँको फ्यानहरू भन्ने हुँदैन, सबै कलाकारको फ्यानहरू नै हुनुहुन्छ आखिर। म उहाँलाई के भन्न चाहन्छु भने, रिक्वेस्ट गर्न चाहन्छु भने, मेरो अभिव्यक्तिले यहाँहरूको मन दुखेको छ, प्लिज आफ्नै दिदीबहिनी सम्झेर मलाई माफी दिनुहोला। मैले यति कुरा गरेँ। हरे कृष्ण।